यो चाहिँ ठेक्का घटेर लिने र चाहिँ यो र चाहिँ समयमा काम नहुने यो पनि समस्या छ. ठेक्का लागिसक्छ राइट अफ वे क्लियर हुँदैन त्यो पनि समस्या छ. युटिलिटी रिलोकेट हुँदैन त्यो समस्या छ. ठेक्का लागिसक्यो इआइए आइएको काम अब सुरु हुन्छ त्यो समस्या छ. काम भएको छ त्यसको चाहिँ यो सबै बिल भरपाई फरफा र भुक्तानीका क्षेत्रमा कतिपय समस्याहरू छन्. यी अनगिन्ती समस्याहरूको चाङमा हाम्रो निर्माण उद्योग परेको छ भन्ने कुरा मैले महसुस गरेको छु. अहिले म यहाँलाई के भन्न चाहन्छु भने अब हामी यो समस्याको आगो तापेर बस्ने पक्षमा छैनौँ. समस्याको आगो तापेर बस्ने होइन, समस्याको आगो निभाउने हो. त्यो सोचमा चाहिँ सरकार छ अहिले. अब तपाईँहरूलाई सुरुमै योभन्दा कतिको पत्ता लाग्छ थाहा छैन होइन, तर म यहाँहरूलाई दृढताका साथ भन्छु कि हामी समस्याको आगो तापेर बस्दैनौँ, एक एक समस्याको समाधान गर्दै जान्छौँ. अहिले चाहिँ हामीले सुरु गरेको के हो भनेदेखि तपाईँहरूको समस्यामध्ये भुक्तानीको समस्या भन्ने भयो. भुक्तानीको समस्या डेलिगेसनमा पनि आएको छ, भुक्तानीको समस्या मिडियामा पनि आएको छ, भुक्तानीको समस्या चाहिँ सबैतिर चाहिँ अब चाहिँ चर्चामा छ. भनेपछि यसले एउटा मनोवैज्ञानिक रूपमा पनि के गर्यो भनेदेखि राज्यले काम लगाउँछ भुक्तानी दिँदैन अथवा भुक्तानी दिन सक्दैन भनेपछि राज्य त्यति निरीय भएको हो त, अथवा त्यो भनेदेखि त धेरै सिरियस समस्या भयो भन्ने खालको मनोवैज्ञानिक रूपमा यस खालका समस्याहरू पनि देखिएका छन्. त्यसले गर्दाखेरि अहिले चाहिँ यो भुक्तानीलाई मैले चाहिँ प्राथमिकतामा राखेर सोचिरहे. अघि पनि भर्खर तपाईँहरू यहाँ आउनुभन्दा अगाडि मैले चाहिँ यो पूर्वाधार निर्माणसँग जोडिएका मन्त्रालयका सचिवहरूलाई राखेर यहाँ मैले मिटिङ गरिरहेको थिएँ. भौतिक योजना, सहरी विकास, खानेपानी, सिँचाइ, जलस्रोत लगायतका सचिवहरूलाई राखेर मैले सचिव सहसचिवहरूलाई राखेर छलफल गरिरहेको थिएँ. र अहिले चाहिँ म भुक्तानीको बारेमा हामी कुन टुङ्गा छौँ भनेदेखि यो बिना विलम्ब भुक्तानी हुन्छ. यही मैले चाहिँ अघि ठाउँका ठाउँ साथीलाई अब यसरी भुक्तानी दिने भनेर मैले पठाएको छु. अब भुक्तानी दिँदाखेरिमा त भुक्तानी क्लेम गर्नेले पनि त प्रक्रियासम्म ढङ्गले गर्नु पऱ्यो होइन, त्यो त परि नै हाम्रा कानुनी बन्दोबस्तलाई फलो गरेर क्लेम गर्नु पऱ्यो. तर भुक्तानी दिने कुरामा, सम्पन्न भएको कामको भुक्तानी दिने कुरामा विलम्ब गर्नु हुँदैन. त्यसले एकातिर निर्माण व्यवसायहरू निरुत्साहित भए, उनीहरू समस्यामा परे, अर्कातर्फ के हो भने आम जनसमुदायमा पनि एउटा नकारात्मक सन्देश गयो कि राज्यले भुक्तानी पनि दिँदैन, काम लगाउँछ भुक्तानी दिँदैन भन्ने कुरा त सिरियस कुरा भयो. त्यस कारणले यहाँबाट हामीले समस्याको समाधान गर्न यहाँबाट सुरु गरौँ भन्ने हिसाबले कुराकानी साथीहरूलाई मैले भनेर पठाएको छु. भुक्तानी रोकिँदैन. अब यस सन्दर्भमा अब मैले सोधेँ कि बाहिर त 60 अर्ब 70 अर्ब 75 अर्ब छ भन्ने पनि आइरहेको छ नि त, तर चाहिँ त्यो फिगरको बारेमा भने अलिकति फरक रहेछ. तपाईँहरूले कति बुझ्नुभएको छ बाँकी भनेर? अहिले अस्ति 35 अर्ब रुपियाँ उहाँहरूले माग गर्नुभएको थियो विभिन्न विकास मन्त्रालयहरूले, त्यसमध्ये लगभग 15 अर्ब रुपियाँ जति चाहिँ प्राप्त भयो. मेरो विचारमा अहिले 20 अर्ब रुपियाँ चाहिँ भुक्तानी बाँकी हो. ठिकै, तपाईँ मोटामोटी अघि हामी बसेर सबै हिसाब गऱ्यौँ, हिसाब गर्दाखेरि 20 अर्ब पनि रहन्छ, बढीमा 15 अर्ब चाहिँ भुक्तानी दिनु बाँकी रहेछ. मैले मन्त्रालय मन्त्रालयको सोद्धाखेरि होइन होइन, मैले त्यो मैले त सबै एक्चुअल उयो लिएर आउनुहोस् भनेको छ. त्यसले गर्दाखेरि त्यो खालको कुरा छ. जियो सब भुक्तानी दिने कुरामा विलम्ब हुँदैन. र यो असारमा जुन यो मध्यस्थ परिषदबाट निर्णय भएर एक तह माथि गएपछि भुक्तानी गर्नुपर्ने भन्ने जुन प्रावधान छ, पूर्ववर्ती अर्थमन्त्रीज्यूले सबै कार्यालयहरूलाई चाहिँ सर्कुलर गरेर अदालतको सबै तहमा चाहिँ गएर मात्रै भुक्तानी गर्नु भनेको छ. यसले गर्दा चाहिँ के भयो भन्दाखेरि हामीले प्राप्त गर्नुपर्ने पैसा पनि ढिलो प्राप्त गर्ने र राज्यलाई पनि अतिरिक्त ब्याज तिर्नुपर्ने त्यो पछि हुने निर्णयले गर्दाखेरि यो कुरालाई पनि हजुरले चाहिँ अध्ययन गरेर सम्बोधन गर्नु भन्न चाहन्छु.
अनि अघि पनि मैले भने यो स्रोत सुनिश्चितता नभएको अथवा स्रोत सुनिश्चितता भएर व्यवस्थापन नभएको त्यो योजनालाई चाहिँ हजुरहरूले बसेर कसरी त्यसलाई चाहिँ अगाडि बढाउन सकिन्छ त्यो कुरा चाहिँ त्यो कुरामा अलिकति सबै विकास मन्त्रालय हजुरहरू बसेर यी कुरालाई चाहिँ अनि यो ठेक्काहरू चाहिँ कतिपय ठेक्काहरू चाहिँ कसरी लामो अवधिदेखि जग्गाहरू प्राप्ति नभएको डिजाइन प्राप्त नभएको र कतिपयमा चाहिँ त्यसको औचित्य पनि समाप्त भइसक्यो त्यस्तो ठेक्काहरू छ अब जस्तो कुनै एउटा ब्रिज बनाउने ठेक्का छ तर त्यहाँ हाइड्रो पावर आयो त्यो त्यो ठाउँ चाहिँ ड्याम बन्ने भयो त्यस्तो यो त्यस्तो ठेक्काहरूलाई चाहिँ फरफार गर्नुपर्ने आवश्यक छ तर त्यसलाई होल्ड गरेर बसिरहेछ त्यो त्यो ठेक्काहरूलाई त्यस्तो किसिमको ठेक्काहरूलाई पनि फरफार गर्ने जुन सार्वजनिक खरिद ऐनमा व्यवस्था भएको सुविस्ताको आधारमा अन्त गर्ने व्यवस्था छ त्यो व्यवस्थालाई चाहिँ कार्यान्वयन गरेर त्यस्तो किसिमको ठेक्काहरूलाई चाहिँ व्यवस्थापन गर्नु पऱ्यो भन्ने पनि म अनुरोध गर्न चाहन्छु र हजुर र अब हामीले अहिले जुन यो 5 प्याकेज आएपछि धेरै हदसम्म यो निर्माण कार्यहरू चाहिँ जिम्मेवार भएर जसरी पहिला एउटै कन्ट्र्याक्टरले चाहिँ देशैभरि कन्ट्र्याक्ट होल्ड गर्थ्यो र सबैतिर ठेक्काहरू लथालिङ भइरहेको थियो अहिले प्रोएक्टिभ भएर कन्ट्र्याक्टरहरूले चाहिँ 5 प्याकेजको कारणले गर्दा काम चाँडै सघाउनुपर्छ भन्ने उद्देश्यले काम गरिरहेको छ भलै अब अहिले यो राज्यसँग अलिकति स्रोतको अभावले गर्दा काम कम निक्लिएर फेरि हामी बिलो पनि गइरहेका छौँ र कतिपय काम चाहिँ चाहँदा चाहँदै बजेट अभावले पनि सम्पन्न गर्न नसकेको अवस्था पनि छ भन्दा यो 5 प्याकेजलाई चाहिँ अझ व्यवस्थित गर्नलाई यो ऐनमै व्यवस्थापन गरिदिएर र यो एकदमै बढी घटेर काम दिँदाखेरि पनि धेरै कामहरू चाहिँ लथालिङ्ग भएको छ राज्यको उद्देश्य चाहिँ बढी घटेर काम दिएर कुनै फाइदा त हुने होइन काम सम्पन्न भएपछि युजर्सले चाहिँ त्यो काम युज गर्नु पायो भने त्यसबाट फाइदा हुने हो तर यो एकदम बढी घट्नेलाई पनि कसरी सम्बोधन गर्न सकिन्छ भन्ने कुरामा पनि राज्यले सोच्नुपर्छ हाम्रो सुझाव चाहिँ के छ भन्दाखेरि ओभरहेड जुन छ नि ओभरहेडभन्दा बढी घट्ने प्रवृत्तिलाई नि निरुत्साहित गर्ने र यो एभरेज बिडिङलाई प्राथमिकतामा राख्ने अब अन्य टुल्सहरू के हुन्छ त्यसलाई चाहिँ ध्यान दिएर यो बढी घट्ने प्रवृत्तिलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने पनि अनुरोध गर्न चाहन्छु कारणले गर्दा पनि प्रायर पनि काम चाहिँ सम्पन्न गरिसकेका छैन ऐन कानुनमा